Psalms 40 and verse 5. भजन 40 को 5 पद। We see here David the psalmist, he says, "Many, O Lord my God, are thy wonderful works." अनि यहाँ भजनका दाउदले 40 अध्याय भजनको 5 मा भन्दछन्, हे मेरो परमेश्वर, आज तपाईका अचम्मका कामहरू चाहिँ एकदमै ज्यादा छन्। Wonderful work. र तपाईका अचम्मका कामहरू। From Genesis to Revelation, God has done wonderful works in your life and in my life. र उत्पत्तिदेखि लिएर प्रकाशसम्म हेर्दाखेरि चाहिँ परमेश्वरले तपाईँ अनि मेरो जीवनमा चाहिँ अद्भुत अचम्मका कामहरू गर्नुभएको छ। I want you to understand this morning र तपाईले यो बिहानी चाहिँ म यो बुझेको चाहना गर्दछु, the incredibility of who you are in the Lord Jesus Christ. र तपाईको विशेष महत्त्व चाहिँ विशेषता चाहिँ प्रभु यीशु ख्रीष्टमा आउँदाखेरि तपाईँ को हुनुहुन्छ भन्ने जान्नु भएको हुन्। What was your past life तपाईको विगतमा बितेका समय कस्तो थियो and where you are this morning in the Lord Jesus Christ. र प्रभु यीशु ख्रीष्टमा आएर चाहिँ आज बिहानी तपाईँ चाहिँ कहाँ आइपुग्नु भएको छ। If you don't understand who you are, what was your past life, you cannot worship the Lord. र तपाईँ को हुनुहुन्छ, तपाईको बितेको जीवन चाहिँ कस्तो थियो भनेर तपाईँले यो राम्रोसँगले जान्नु भएन भने चाहिँ तपाईँले प्रभु येशूलाई आराधना चढाउन सक्नुहुन्न। So listen to the word of God carefully this morning. र यो आजको बिहानी चाहिँ परमेश्वरको वचन चाहिँ तपाईँले ध्यान दिएर सुन्नुहोस्। Then you can bring those thoughts in your worship this morning. र त्यो विचारहरूलाई चाहिँ तपाईँले जब आराधना चढाउनुहुन्छ त्यो विचारहरूलाई तपाईँले सम्झी आराधना चढाउन There are सक्नुहुन्छ। many wonderful works God has done in our life. हाम्रो जीवनमा परमेश्वरले धेरै प्रकारका अद्भुत अचम्मका कामहरू गर्नुभएको छ। I am going to share 4. म चाहिँ 4 वटा मात्रै बताउने छु We तपाईलाई। have time only for 4. हाम्रो चाहिँ आज 4 वटा कुरा हेर्नको लागि मात्रै समय छ। So listen carefully. र ध्यान दिएर सुनिदिनुहोस् है। Number 1, पहिलो कुरा, He has brought you and me into a redeemed position. र तपाईँ अनि मलाई चाहिँ उहाँले उद्धार पाएको जग्गामा ल्याउनु भएको छ। What is the meaning of redeemed? अब यो छुटकारा पाएको उद्धार पाएको भनेको चाहिँ के हो त त्यसको अर्थ? Redeemed means gain or regain a possession by payment of money. र उद्धार पाउनु छुटकारा पाउनु भनेको चाहिँ कुनै पनि वस्तु कुनै पनि चिज चाहिँ त्यसलाई फेरि वापस पाउनु, त्यसलाई पैसा अथवा दाम तिरेर छुटकारा पाएको। You and I, our past life, we were slaves to sin. र हाम्रो विगतको जीवन चाहिँ तपाईँ अनि म हामी सबै चाहिँ ती पापका दासत्वमा थियौँ। John chapter 8 verse 34 says, "He that committed sin is a slave to sin, is a servant to sin." अनि यूहन्ना 8 को 34 ले बताएको छ, जो कसैले पाप गर्छ ऊ चाहिँ पापको दासत्वमा पापको बन्धनमा रहेको हुन्छ र पापको नोकर हो। That was your past life and my past life. र त्यो चाहिँ तपाईको अनि मेरो विगतको जीवन थियो। And we see that we have been redeemed by the precious blood of the Lord Jesus र Christ. अब हामी यो देख्दछौँ कि तपाईँ अनि मेरो छुटकारा चाहिँ प्रभु येशू ख्रीष्टको बहुमूल्य रगतद्वारा भइएको छ। You will see this word redeemed, what Peter the apostle says. यो जुन छुटकारा भन्ने किनिएको भन्ने कुरा चाहिँ प्रेरित पावलले बताएको कुरा हामी यहाँ पाउँदछौँ। Turn with me your Bible to 1 Peter chapter 1. पहिलो पत्रुस 1 अध्यायमा आफ्नो बाइबललाई खोल्नुहोस्। Everybody, 1 Peter chapter 1. पहिलो पत्रुसको 1 मा सबैले बाइबल खोल्नुहोस्। Verse 18 and 19. 18 र 19 We are going to read it together. यो वचनहरू पनि हामी सबै मिलेर पढ्ने छौँ। Everybody. सबैले, For as much as किनकि you know तिमीहरू जान्दछौ that you were not redeemed with corruptible पितृपक्षहरूदेखि things चलिआएको as silver and तिमीहरूको gold व्यर्थको from your vain चालचलनबाट conversation तिमीहरूले received चाँदी by र सुन tradition जस्ता from नाश your हुने father, चिजहरूद्वारा but with छुटकारा the पाएका precious blood होइनौ, of Christ तर निर्दोष as र of a lamb निष्कलङ्क without आत्माको blemish रगत and अर्थात् without ख्रीष्टको spot. बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ। So we have been redeemed.
by the precious blood of Jesus Christ. र अब हाम्रो छुटकारा भएको छ प्रभु येशू ख्रीष्टको बहुमूल्य र निर्दोष रगतद्वारा। Christ paid a price to redeem you and me. ख्रीष्टले चाहिँ दाम तिर्नु भयो तपाईँ अनि मलाई छुटकारा दिनको निम्ति। The eternal Son of God tasted death for you and me. र अनन्तका परमेश्वरका पुत्र प्रभु येशूले चाहिँ तपाईँ अनि मेरो खातिर चाहिँ मृत्युलाई चाख्नु भयो। You see that in the book of Hebrews chapter 2 verse 9. हिब्रू 2 को 9 मा तपाईले त्यो कुरा पाउन सक्नुहुन्छ। See the last part in Hebrews chapter 2 verse 9. हिब्रू 2 को 9 को अन्तको खण्डमा तपाईले देख्नुहुन्छ। By the grace of God should taste death for every man. उहाँले परमेश्वरको अनुग्रहद्वारा प्रत्येक मानिसका निम्ति मृत्युको स्वाद चाख्नु भयो। Now we are going to read verse 14. अब हामी 14 पदलाई पनि हामी पढ्ने छौं। Hebrews 2:14. हिब्रू 2 को 14। For as much then as children are partakers of flesh and blood, he also likewise took part of the same, that through that he might destroy him that had the power of death, that is the devil. शैतानलाई नष्ट गर्नलाई Of God became flesh and blood because human beings are made out of flesh and blood. र परमेश्वरका पुत्र पनि आज मानिसहरू चाहिँ मासु र रगतका भागीदार भएका कारणले गर्दाखेरि आज मासु र रगतका भागीदार हुनको लागि परमेश्वरका पुत्र पनि आउनुभयो। And the Lord Jesus Christ tasted death for you and me. र तपाईँ अनि मेरो खातिर चाहिँ प्रभु येशू ख्रीष्टले मृत्युलाई चाख्नुभयो। And you know what the Lord Jesus did? अनि तपाईहरुलाई थाहा छ प्रभु येशूले अरु के गर्नुभयो? Hebrews 13 and verse 13. हिब्रू 13 को 13 मा बताएको छ। If you have your Bible, you must turn and read. It's very important. र तपाईहरुसँग बाइबल छ भने खोलेर हिब्रू 13 को 13 हामीसँग पढ्नु पर्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। And we are going to read verse 12 and 13. 12 र 13 चाहिँ हामी पढ्ने छौं। लो पढौं। Hebrews 13 verse 12 and 13. हिब्रू 13 को 12 र 13। त्यसै कारण येशूले पनि आफ्नो रगतद्वारा मानिसहरूलाई पवित्र पार्नका निम्ति मूलढोका बाहिर दुःख भोग्नुभयो। यसै कारण आओ हामी पनि उहाँको निन्दा बोकेर छाउनी बाहिर उहाँ कहाँ जाउँ। Jesus Christ went outside the gate. अनि प्रभु येशू ख्रीष्टले चाहिँ मूल ढोका बाहिर जानुभयो। That is where the animals are killed for sacrifice. र बलिदान चढाउनको निम्ति चाहिँ ती जग्गाहरुमा चाहिँ पशुहरुलाई मारिने गर्थ्यो। In that dirty place, filthy place, stinking place, the Lord Jesus Christ, it says that he bore all our reproach. अनि त्यो घिनलाग्दो जग्गा एकदम गनाउने जग्गा फोहोर भएको जग्गामा चाहिँ यहाँ बताइएको छ प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ अनि मेरो सबै प्रकारका निन्दालाई बोकिदिनु भयो। Outside the gate he endured the cross. अनि मूल ढोका बाहिर चाहिँ उहाँले क्रुसको सामना गर्नुभयो। To redeem you and me. तपाईँ अनि मलाई छुटकारा दिनको निम्ति He shed his precious blood. उहाँले आफ्नो बहुमूल्य रगत बगाउनु भयो। The one who did no sin. र जो उहाँ चाहिँ यस्तो हुनुहुन्थ्यो कुनै पनि जसले पाप गर्नु भएको थिएन। He did no sin, he knew no sin. उहाँलाई कुनै पाप भन्ने कुरा थाहा थिएन र कुनै पाप गर्नु भएन। But for your sake, र तर तपाईको खातिर he became a sin. उहाँ पाप बन्नुभयो। And we see how David the psalmist in the same Psalm chapter 40, instead of using the word redeemed, he uses another word. अनि जो भजनकार दाउद छन् भजन 40 मा आएर हेर्दाखेरि उसले चाहिँ त्यो छुटकारा भन्ने शब्द प्रयोग गर्नको बदली अर्को शब्द प्रयोग गरेको हामी यहाँ पाउँछौं। Psalm 40 verse 2. भजन 40 को किताब 2 अध्यायमा। And what does David say here? दाउदले यहाँ के भन्दैछन्? He brought me out of an horrible pit. अनि आज त्यो दलदले हिलोको खाडल सत्यनाशको खाडलबाट मलाई तानेर निकाल्नु भयो भनेका छन्। Out of the miry clay of sin. र त्यो पापको दलदले हिलोबाट मलाई निकाल्नु भयो। When a man is sinking in the miry clay, you know what he will do? He will put his hand up. र एउटा कुनै पनि व्यक्ति चाहिँ एउटा दलदले हिलोमा जब उ डुब्न थाल्छ उसले के गर्छ थाहा छ? उसले चाहिँ आफ्नो हात माथि उठाउन थाल्छ उसले। Why does he put his hand up? उसले आफ्नो हात किन माथि उठाउँछ? To give a help. उसलाई सहायता
माग्नको निम्ति If you go to help him, यदि तपाईँ उसलाई सहायता गर्न चाहनुभयो भने that man who is sinking in the miry clay, he will pull you down. र त्यो हिलोमा दलदली हिलोमा डुब्दै गरेको मान्छेलाई सहायता गर्न जानुभयो भने उसले तानेर तपाईँलाई पनि त्यहाँ डुबाउँछ But when you and I, when we were sinking in the miry clay of sin, the Lord Jesus Christ raised, gave you his loving hand. तर जब तपाईँ अनि म पनि हामी त्यो दलदल हिलो सरको पापमा डुबिरहेका थियौँ प्रभु येशू ख्रीष्टले चाहिँ उहाँको आफ्नो हात दिएर हामीलाई निकाल्नु भयो What did he do? उहाँले के गर्नुभयो He lifted you up from the miry clay of sin. त्यो पापको दलदल हिलोबाट तपाईलाई उठाउनु भयो उहाँले He washed you with his precious blood. उहाँको बहुमूल्य रगतले तपाईलाई धुनुभयो And two things immediately will happen to any sinner who is born again. र जुनसुकै पापी होस् जब उसले चाहिँ नयाँ जन्म पाउँदछ त्यतिखेर चाहिँ दुईटा कुरा चाहिँ एकदम छिट्टो अचानक त्यहाँ हुँदछ के हो त Any part of the world. संसारको जुनै पनि कुनामा हो The moment you are born again, र जुन घडी तपाईले विश्वास गर्नुहुन्छ नयाँ जन्म पाउनुहुन्छ two things happens instantaneously. तुरुन्तै दुईटा घटना हुन्छ त्यहाँ And we read that he has clothed us with the garment of salvation. हामी यो पढ्न पाउँदछौँ कि उहाँले चाहिँ हामीलाई धार्मिकताको वस्त्रले ढाकिदिनुहुन्छ Number two, दोस्रो कुरा he has covered me with the robe of righteousness. र उहाँले चाहिँ धार्मिकताको वस्त्रले हामीलाई लगाइदिनुहुन्छ My righteousness is earthly righteousness. मेरो धार्मिकता चाहिँ संसारिक धार्मिकता हुँदछ With my earthly righteousness, I cannot please my God. र मेरो संसारिक धर्म कर्मले चाहिँ म मेरो परमेश्वरलाई खुसी बनाउन सक्दिनँ But the moment I am born again, तर जुन घडी मेरो नयाँ जन्म हुन्छ his righteousness, heavenly righteousness becomes my righteousness. र उहाँको त्यो स्वर्गीय धार्मिकता चाहिँ मेरो धार्मिकता बन्दछ I want to remind you this morning म तपाईलाई यो याद दिलाउन चाहन्छु आज बिहानी that Christ paid a price to redeem you. ख्रीष्टले चाहिँ तपाईलाई छुटकारा दिनको निम्ति दाम तिर्नुभयो You and I, we have been brought into a redeemed position. तपाईँ अनि मलाई चाहिँ त्यो छुटकारा गरिएको जग्गामा ल्याइएको छ Secondly, दोस्रो कुरा the wonderful work God has done in your life. परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको अद्भुत काम The second one is दोस्रो कुरा चाहिँ that he has brought you and me into a raised position. तपाईँ अनि मलाई चाहिँ आज माथि उचालिएको स्थानमा ल्याउनु भएको छ The book of Ephesians, एफिसीको किताबमा आउनुहोस् chapter 2 दुई अध्याय and verse 6. दुईको छ एफिसी दुईको छ You will see that word raised. अब यहाँ माथि उठाउनु भयो भन्ने शब्द तपाईँले यहाँ देख्नुहुन्छ Marty, उठाउनु भयो yes, you will see that word there. तपाईँले त्यो शब्द चाहिँ त्यहाँ देख्नुहुनेछ Ephesians 2:6. एफिसी दुईको छ पढौँ All together. सबैले अनि And हामीलाई has raised सँगसँगै us up बौराएर together उठाउनु भयो and made us र sit ख्रीष्ट together in येशूमा heavenly places स्वर्गीय स्थानहरूमा in सँगसँगै Christ बसाल्नु Jesus. भयो What is the first one? र पहिलो कुरा चाहिँ के थियो त He has brought us into a redeemed position. पहिलो चाहिँ हामीलाई त्यो छुटकारा गराइएको जग्गामा स्थानमा ल्याउनु भयो What is the second one? दोस्रो विषय चाहिँ के भयो The wonderful work. र यो अद्भुत काम God has raised us. परमेश्वरले हामीलाई माथि उठाउनु भयो When the Lord Jesus Christ died, जब प्रभु येशू ख्रीष्ट मर्नुभयो he was buried उहाँलाई गाडिएको थियो and he rose again. र उहाँ बौरी उठ्नु भयो When he rose again, उहाँ जब बौरी उठ्नु भयो he raised you and me. तपाईँ अनि मलाई पनि हामीलाई उठाउनु भयो And where are we seated now? अब हामी चाहिँ कहाँ बसेका छौँ त Where? कहाँ भन्नुहोस् त In heavenly places स्वर्गीय स्थानहरूमा with Christ Jesus. येशू ख्रीष्टमा Do you भएर understand? यो कुरा बुझ्नुहुन्छ Do you understand where you are? अब तपाईँको जग्गा कहाँ छ तपाईँ यो बुझ्दै हुनुहुन्छ That is why we call it mystery. र त्यही कारणले चाहिँ हामी भन्दछौँ यो रहस्य हो It is a mystery. यो रहस्य हो नि त Mystery means I cannot understand in my human wisdom. र यो रहस्य भन्ने चाहिँ यो मेरो एउटा मानविक विचारले आज बुझ्न
बुद्धिले म बुझ्न सक्दिन, I cannot understand. म यो बुझ्नै सक्दिन। When the Lord Jesus Christ rose again, जब प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भयो, He raised me up also. मलाई पनि पो उठाउनु भयो And उहाँले। where am I seated? अब म कहाँ बसिरहेको छु? With Him in heavenly ती places. स्वर्गीय स्थानहरूमा। Do you understand? यो बुझ्नुहुन्छ? He has brought us into a raised position. उहाँले तपाईँ अनि मलाई चाहिँ त्यो माथिल्लो स्थानमा उठाउनु भएको छ। What was our position before? त्योभन्दा अगाडि हाम्रो स्थानहरू कहाँ थियो? Sinking in the miry clay. त्यो दलदले हिलोमा डुबिरहेको स्थिति थियो। We were slaves to sin. हामी पापका दासहरू थियौँ। But today, तर आज we are born again. हामीले नयाँ जन्म पाएका छौँ We are seated with Him. र हामी उहाँसँग बसाइएका छौँ। That is the second wonderful work God has done in your life. र हाम्रो जीवनमा गर्नुभएको दोस्रो परमेश्वरले गर्नुभएको अद्भुत काम चाहिँ त्यो पनि I हो। have put this all in English letter R. र उहाँले चाहिँ अङ्ग्रेजीमा चाहिँ मैले आर भनेर ठुलो अक्षरले लेखेको छु भन्दै हुनुहुन्छ। Easy to understand. र यो चाहिँ बुझ्न सजिलो। What is the first R? पहिलो आर चाहिँ के थियो त? Redeemed र position. आरको त्यसलाई नेपालीमा चाहिँ त्यो छुटकारा भएको जग्गा स्थानमा। Everybody repeat in English after me. र इङ्ग्लिसमा मसँगै दोहोऱ्याउनुहोस् है। Redeemed position. रिडिम्ड पोजिसन। Loudly. जोडले बोल्नुहोस्। Redeemed position. रिडिम्ड पोजिसन। That is number one. यो Number चाहिँ two. पहिलो। दोस्रो चाहिँ Second R, He has brought you and me into a raised position. अर्को चाहिँ हामी सबैलाई भन्नुहोस् रेस्ट पोजिसनमा पुर्याउनु भयो। Everybody repeat. भन्नुहोस् सबैले रेस्ट पोजिसन। Raised position. रेस्ट पोजिसन। Thirdly, He has brought you and me into a righteous position. र तेस्रो चाहिँ तपाईँ अनि मलाई चाहिँ त्यो धर्मी जग्गामा स्थानमा ल्याउनु भएको छ। The book of Romans, रोमीको किताबमा आउनुहोस्। chapter 4. रोमी 4 अध्याय। We got so many things to say, but no time. हामीले धेरै कुराहरू बताउनु पर्ने छ तर हामीसँग समय छैन। Romans chapter 4, रोमी we are 4. going to read one verse. This speaks about Abraham. र अब्राहमको विषयमा बताइएको छ। हामी एउटा पद पढ्ने छौँ यहाँबाट। Romans chapter 4, verse 22. रोमी 4 को 22। And this speaks about Abraham यो चाहिँ अब्राहमको बारेमा बताइएको हो। all together. सबैले पढौँ। And अनि यसै therefore कारण it was उनका निम्ति imputed यो to him कुरा for धार्मिकता गरियो। righteousness. Therefore it was imputed to him. Who's that him? अब यो उहाँका निम्ति भनेर उनका निम्ति भनेर भनिएको छ। ती उनका भन्ने व्यक्ति चाहिँ को थिए त? Him is Abraham. उनी भनेको चाहिँ यहाँ अब्राहमको विषयमा बताइएको हो। Now there's a word here called imputed. अनि यहाँनिर गनियो भन्ने कुरा बताइएको छ। यो शब्द छ, यो चाहिँ के हो त? Very easy to understand. यो सजिलैसँग बुझ्न सकिन्छ। When you go to the bank, जब तपाईँ ब्याङ्कमा जानुहुन्छ, you don't need to study master's degree to go to bank. ब्याङ्क जानको लागि मास्टर्स डिग्री पढेको हुनु पर्दैन। You must only know two words. तपाईँलाई दुईटा शब्दहरू मात्रै थाहा छ भने भइहाल्छ। And you know that very well. तपाईँहरूलाई त्यो कुराहरू थाहा छ। Indians and Nepalis are very good in looking after money. र नेपाली र इन्डियन चाहिँ चलाक हुन्छन् पैसाको विषयमा भन्दै हुन्। They know how to multiply. र कसरी मल्टिप्लाई त्यसको गुणा कसरी गर्ने थाहा हुन्छ। So what are the two words? दुईटा शब्दहरू चाहिँ के हुन् त? Tell me, what are the two words? भन्नुहोस् के हो त? Credit, debit. क्रेडिट डेबिट। We all know. हामी सबैलाई थाहा छ नि In है? America, everybody knows. अमेरिकामा सबैलाई थाहा छ Credit, debit. क्रेडिट डेबिट भन्न। So when Abraham believed in God, र त्यसरी जसरी अब्राहमले परमेश्वरमा विश्वास गरे, the same moment, त्यही घडी the Lord Jesus Christ, His righteousness was credited to Abraham's account. र प्रभु येशू ख्रीष्टको धार्मिकता चाहिँ अब्राहमका निम्ति चाहिँ उसको लागि पनि धार्मिकता त्यो सारेको जस्तै त्यो धार्मिकता गनियो अब्राहमका निम्ति। Can you understand this? अब के हामी बुझ्न सक्छौँ त? Can you understand? के यो बुझ्न सक्छौँ? I cannot म understand. त बुझ्न सक्दिनँ, But I believe it. तर म विश्वास गर्छु। By faith, विश्वासद्वारा the moment I believe Jesus, र जुन घडी जुन पल मैले प्रभु येशूलाई विश्वास गरेँ,
God looks upon me as I've never sinned. परमेश्वरले मलाई चाहिँ मैले कहिल्यै पनि पापै नगरे जस्तो पाराले मलाई हेर्नुहुन्छ। His righteousness, heavenly righteousness has become my righteousness. उहाँको धार्मिकता जो स्वर्गीय धार्मिकता चाहिँ मेरो धार्मिकता गनियो। It's not only for Abraham. यो चाहिँ अब्राहमको निम्ति मात्रै थिएन। You and I, we are sons and daughters of Abraham. र तपाईँ अनि म हामी चाहिँ अब्राहमका छोराछोरीहरू हौँ। The book of Galatians, गलातीको किताबमा आउनुहोस्, chapter 3, 3 अध्याय verse 6 and 7. 3 र 6, Underline. 6 र 7। Underline this verse in your Bible. आफ्नो बाइबलमा तपाईँले यसलाई अन्डरलाइन गर्न सक्नुहुन्छ। Galatians chapter 3, गलातीको किताब 3 अध्याय verse 6 and 7. 6 र 7 पदहरू Loudly, everybody read together. सबैले जोडले पढौँ। जसरी Even as अब्राहमले पनि Abraham परमेश्वरलाई believed विश्वास God, गरे and there was र यो accounted उनका to him निम्ति for धार्मिकता righteousness. गनियो। यसकारण Knowing तिमीहरूले therefore they which are of यो faith कुरा are the जान children of जो Abraham. विश्वासबाटका हुन् तिमीहरू नै अब्राहमका सन्तान हुन्। You and I, we are the children of Abraham. तपाईँ अनि म हामीहरू चाहिँ अब्राहमका छोराछोरीहरू हौँ। So this morning, यो आज बिहानी we have to praise God अब हामीले परमेश्वरलाई प्रशंसा चढाउनु पर्छ and thank the Lord this र morning. प्रभु येशूलाई धन्यवाद चढाउनु पर्छ। Prabhuji, प्रभुजी you brought me into a righteous position. तपाईले मलाई चाहिँ त्यो धर्मी स्थानमा ल्याउनु भएको छ। Do you understand how wonderful work God has done in your life? के तपाईले बुझ्नुहुन्छ परमेश्वरले चाहिँ कति अद्भुत अचम्मको काम हाम्रो जीवनमा गर्नु भएको छ। So that is the third wonderful position. र यो एकदम अद्भुत विषयमा जुन बताइएको थियो यो चाहिँ तेस्रो कुरा थियो। One more and I close. अब एउटा बताउँछु अनि म बन्द गर्छु है। Fourthly, चौथो कुरा He has brought you and me into a reigning position. अनि तपाईँ अनि मलाई चाहिँ एउटा राज्य गर्ने स्थानमा ल्याउनु भएको छ। राज्य गर्ने Garne. Do you understand? के यो बुझ्नुहुन्छ? He has brought you and me into a reigning position. अनि तपाईँ अनि मलाई चाहिँ राज्य अथवा त्यो अधिकार गर्ने स्थानमा ल्याउनु भएको छ। We are sinners, हामी त पापीहरू हौँ saved by grace. र अनुग्रहले बाँचेका पापीहरू। One day, एक दिन in the 1,000 years reign upon this earth, र यो संसारमा जब 1000 वर्षको राज्य चल्छ you and I, तपाईँ अनि म we are going to reign with our Lord त्यो Jesus. समयमा प्रभु येशू ख्रीष्टसँग हामीले पनि राज्य गर्नेछौँ। I cannot understand, म यो बुझ्न सक्दिनँ but I believe it by faith. तर म विश्वासद्वारा यो विश्वास गर्छु। Wicked sinner like me, र एउटा दुष्ट पापी म जस्तो मान्छे saved by grace, उहाँको अनुग्रहले बाँचेको I मान्छे am going to reign with him. म उहाँसँग पो राज्य गर्नेछु। Revelation chapter 5. प्रकाशको किताब 5 अध्याय। Everybody turn your Bibles please to सबैले Revelation. आफ्नो बाइबललाई खोल्नुस् है। प्रकाश Revelation 5 chapter अध्याय। 5, प्रकाशको किताब 5 अध्याय verse 10. 5 को 10। We are going to read this word. यो सबैले मिलेर हामी पढ्ने छौँ। Revelation chapter 5, प्रकाश 5 को verse 10. 10 पढौँ। All अनि together. हामीलाई Made हाम्रा us our परमेश्वरका God, kings निम्ति and राजाहरू priests, and र we shall पुजारीहरू reign बनाउनु on the भएको छ अनि हामीहरू पृथ्वीमाथि राज्य गर्नेछौँ। We shall reign with him in the 1,000 years upon this earth. र यो संसारमा जब 1000 वर्षको राज्य हुनेछ हामी चाहिँ ख्रीष्टसँग राज्य गर्नेछौँ। You and I, we are very precious to him. र तपाईँ अनि म चाहिँ उहाँको खातिर चाहिँ अति बहुमूल्य छौँ And he is very precious to us. र उहाँ पनि हाम्रो निम्ति अति नै बहुमूल्य हुनुहुन्छ। A day is coming. र अब यस्तो दिन आउँदैछ। Please listen, I'm going to close. अब म बन्द गर्दैछु है, सुनिदिनुहोस् है A एकछिन। day is coming. अब यस्तो दिन आउँदैछ It's going to become a reality. अब यो चाहिँ एकदम साँचो हुनेछ। We are all going to wear white robes. हामी सबैले सेता सेता कपडा लुगा लगाएका हुनेछौँ And in heaven we are going to gather अनि हामी स्वर्गमा भेला गरिएको हुनेछौँ all multitude of people from different tongue. र विभिन्न प्रकारका भिडहरू जातिहरू चाहिँ विभिन्न भाषा बोल्ने मान्छेहरू चाहिँ त्यहाँ भेला भएका हुन्छन्। Different nationality. विभिन्न देशका मानिसहरू, Different country. विभिन्न जग्गाका मुलुकका मानिसहरू Everybody will gather in heaven one day. र एक दिन चाहिँ सबैजनालाई चाहिँ स्वर्गमा भेला गरिनेछ। And you know what we are going to worship? अनि हामी त्यतिखेर के आराधना चढाउने छौँ तपाईँलाई थाहा छ? Nobody could give us salvation.
हामीलाई कसैले पनि मुक्ति दिन सक्ने छैन। No idol in Nepal. नेपालमा भएका कुनै पनि मूर्तिहरूले दिँदैन। No idol in Bhutan. कुनै पनि इन्डियामा भुटानमा भएका मूर्तिहरूले दिँदैन। No idol in India. इन्डियामा भएका कुनै पनि मूर्तिहरूले दिँदैन। No God कुनै पनि अरू ईश्वरहरूले could दिँदैनन्। give us salvation. हामीलाई मुक्ति दिन सक्ने कोही पनि छैन। Only Jesus could give us salvation. र येशू प्रभुले मात्रै हामीलाई मुक्ति दिन We are going to सक्नुहुन्छ। worship the Lord. हामी प्रभुलाई त्यसरी आराधना चढाउने छौँ। त्यो We दिन will read that verse and we'll go to worship. हामी त्यो वचन पढेर आराधनामा जानेछौँ। Revelation chapter 7, प्रकाश 7 अध्यायमा verse 9 and 10. 9 र 10। प्रकाश 7 को 9 र 10। Everybody who believe this must read this verse loudly. र जो कसैले यो कुराहरू विश्वास गर्नुहुन्छ सबैले जोडले ठुलो स्वरमा पढ्नुपर्ने छ। Revelation chapter 7, verse 9 and 10. प्रकाशको किताब 7 को 9 र 10। After this, यी I कुराहरूपछि beheld मैले हेरेँ a अनि great हेर सबै multitude जाति, with no man कुल, could मानिस number र of all भाषाहरूको एउटा nations, ठुलो kindreds भिड and people जसलाई and कसैले गन्न tongues stood सकेन before the throne, before सेता the Lamb, वस्त्रहरू पहिरेर clothed with white र robes and आफ्ना palms in their हातहरूमा hands, खजुरका हाँगाहरू cried लिएर with a loud voice, सिंहासनमा salvation to our सामु र God, थुमाका सामु seated upon the उभिरहेका throne, थिए अनि and ठुलो unto the स्वरले Lord. यसो भन्दै कराइरहेका थिए, मुक्ति सिंहासनमा बस्नुहुने हाम्रा परमेश्वर र थोमाकै हो। Hallelujah. हालेलुया। What a beautiful Savior. हेर्नुहोस् कति अद्भुत सुन्दर उद्धारक हुनुहुन्छ। This morning we must tell the Lord, Lord, I love you. हामीले यो बिहानी चाहिँ हाम्रो प्रभुलाई हामीले यो भन्न सक्नुपर्छ, प्रभु म तपाईँलाई प्रेम गर्छु। You have done wonderful work in my life. तपाईँले मेरो जीवनमा अद्भुत अचम्मका कामहरू गर्नुभएको छ। 4R. र 4वटा आरबाट उठ्ने कुराहरू चाहिँ के हुन् त? Number 1, पहिलो कुरा redeemed position. त्यो रिडिम्ड पोजिसन भनेको चाहिँ त्यो छुटकारा गराइएको त्यो जग्गा। Number 2, दोस्रो raised position. र रेस्ट पोजिसन चाहिँ त्यो माथि उठाइएको स्थान। Number 3, तेस्रो कुरा righteous position. र त्यो धार्मिक स्थान। And fourthly, चौथो, reigning position. र राज्य गर्ने हामीलाई स्थानमा पुर्याउनु हुनेछ। And this is the wonderful works God has done in your life and in my र life. मेरो जीवनमा अनि तपाईँहरूको जीवनमा परमेश्वरले गर्नुभएको अद्भुत कामहरू चाहिँ So this morning with tears and joy, we must tell the Lord, Lord, I love you this morning. अनि यो आजको बिहानी चाहिँ आज हामीले आँसु बगाउँदै प्रेम सहित आज हर्षले हामीले प्रभुलाई भन्न सक्नुपर्छ, प्रभु म तपाईँलाई प्रेम गर्छु।